केपी माथि दबाब दिलाउनको निम्ति जुन विदेशी शक्तिहरूले जसलाई मुभ गरिरहेछन् त्यही विदेशी शक्तिले चाहिँ केपीलाई तपाईको उत्तेजित पनि बनाइरहेछ है। हामी यसमा प्रश्न हुनुपर्छ। जस्तो यो माधव नेपाललाई भेट्ने केपीका विरोधीहरूको एउटा ग्याङले भेट्यो, त्यसपछि केपी ओलीले प्रदीप गेवालीलाई चाहिँ आफ्नो विशेष दूत बनाएर कुनै सन्देश पठाएका छन्, के पठाएका छन् त्यो कुरो अब जानकारी छैन, तर उनले पठाए। अब हिजोबाट चाहिँ तपाईको जस्तो अस्तिसम्म तपाईको मिडियामा हेर्नुस्, माधव नेपाल र वामदेवको जुन स्वर थियो नि त्यो हिजोबाट धेरै धमिलो भइसकेको छ, मात्र भइसकेको छ हैन। हिजो पनि अस्ति वामदेव बोलेको कुरा र हिजो नै बोलेको कुरामा धेरै ठुलो अन्तर छ भाषामा। यो अध्यादेश एमसीसीसँग जोडिएको त्यो त्यसैको एउटा नयाँ श्रृङ्खला हो। एमसीसीकै नयाँ श्रृङ्खला भनेको त्यो एमसीसी को जुन उद्देश्य हो त्यो पुरा गर्नका लागि चालिएको एउटा कदम थियो, तर फिर्ता गर्नुपर्यो अध्यादेश, त्यो ढङ्गबाट हो यहाँले हैन। मेनली त्यही हो। जस्तो एमसीसी एउटा एजेन्डा भयो। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार अहिलेको संविधानले दिएको छैन भनेर पनि भनिरहेछन्। त्यस्तो हो भनेदेखि हुन्छ नि यो असंवैधानिक ढङ्गबाट अब मुलुक अगाडि बढ्ला? होइन, त्यो तर्क हो। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। उहाँसँग हामी पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ नि? हजुर, ठिक छ। यो लकडाउनको बिचमा थुप्रै राजनीतिक घटनाक्रमहरू जो सतहमा आए, कतिपय भ्रष्टाचारका कुराहरू आए, कतिपय अपहरण भएको भनेर त्यस्ता कुराहरू आए, अध्यादेश आए, फिर्ता भए। यी यावत घटनाक्रमहरूलाई कुन रूपमा विश्लेषण गरिरहनु भएको छ यहाँले? मलाई कस्तो लाग्छ भन्छ भने जस्तो यो व्यवस्था अब जुन ढङ्गले जुन शैलीमा अब जसको निम्ति जुन प्रयोजनको निम्ति ल्याइयो नि, यसले जो बिस्तारै बिस्तारै भित्र एउटा सङ्कट सिर्जना गर्दै गएको थियो, अब त्यो सङ्कटलाई समाधान गर्ने वा त्यसको सामना गर्ने नाममा अब परिस्थितिलाई आफ्नो अनुकूल बनाउनुको निम्ति यस्ता खेलहरू भित्रभित्र हुँदै आएको थिए। जस्तो अब दलहरूका मान्छेहरूका बिचको तपाईँको स्वार्थको लडाइँ भए, जस्तो त्यो त्यही दौरानमा चाहिँ जस्तो के अरे अब बालुवाटार काण्डहरू भए, यति काण्डहरू भए, अब वामदेवलाई सांसद बनाउने चिजहरू विस्फोट भए, काङ्ग्रेसभित्र त्यस्तै भयो। त यो समग्र यो चिजले के देखाउँछ भन्छ भने अब त्यो पङ्क्तिहरूभित्र परिस्थितिले जुन समस्याहरू सृजना गर्दै जान्छ त्यसको सामना आफ्नो पक्षमा चाहिँ कसरी गर्ने भन्ने त्यो चलखेल सबै खालका मान्छेहरूबाट हुन्छ। अब त्यसैको एउटा अभिव्यक्तिको रूपमा यिनी घटनाहरू बिस्तारै विकास हुँदै आएर यो अध्यादेश प्रकरणसम्म आएर विस्फोट भयो। यो मलाई के लाग्छ भन्छ भने यो त्यही प्रक्रियाको अलिक विस्फोटक रूप मात्रै हो होइन, यो आकस्मिक ढङ्गले आएको होइन। किन यसको पृष्ठभूमि भनेको यी सबै योजनाबद्ध नै हुन् भन्ने हो? एकदम। एउटा त प्रक्रियागत हुन्, एउटा हामीले के बुझ्नुपर्छ भने अघिल्ला घटनाहरूको तपाईँको क्रमभन्दा बाहिर यी घटनाहरू छैनन्, पछिल्ला घटनाहरू एउटा तिनै क्रमको चाहिँ तपाईँको यो पछिल्ला रूपहरू हुन्। दोस्रो कुरा चाहिँ तपाईँको योजनाबद्ध छन्। मैले भन्दा बुझेँ योजनाबद्ध छन्। अब यसले के देखाइरहेछ त भन्छ भने अहिले यो संविधान जारी भइसकेपछि मैले यो व्यवस्थालाई जुन रूपरङ अथवा चाहिँ सिँगारपटार गरिकन जसरी प्रस्तुत गर्न खोजिएको थियो, अब यसको चाहिँ चेहरा त्यो रूपमा नदेखेर विपरीत खालको चाहिँ तपाईँको एउटा स्वरूपमा प्रकट हुँदै गइसकेपछि अब त्यो पङ्क्तिभित्रै जुन समस्या आयो नि, सङ्कट आयो नि, त्यसले चाहिँ नयाँ खालको हल खोज्यो, उनको तर्फबाट नयाँ खालको समाधान खोज्यो। अब किन भन्छ भने गत्यावरोध भयो, अगाडि जान सक्ने स्थिति भएन। अब त्यो समाधान के हो त भन्छ भने अब बदलिएको परिस्थिति अनुसार अब त्यो सत्ताभित्र चाहिँ समीकरण पनि नयाँ हुनु पर्यो होइन। जस्तो आफ्नो प्रवृत्ति, स्वार्थ, योजना, उद्देश्य अनुसार समीकरण पनि नयाँ ढङ्गको बन्नु पर्यो र राजनीतिक शक्ति सन्तुलन पनि त्यही ढङ्गले बन्नु पर्यो ताकि मैले सत्ताको लगाम आफ्नो हातमा नियन्त्रित होस् भन्ने जो एउटा प्रक्रियामा चाहिँ लडाइँ चलिरहेको थियो, त्यसैको त्यो अन्तिम कडी हो, यो पछिल्लो कडी हो। अब योभन्दा अगाडि पनि जान्छ, अझै यो जान्छ, थामेको छैन। तर अध्यादेशमा आएर त्यो चाहिँ छताछुल्लो भयो मात्र। जस्तो अगाडि कहाँ जान्छ म एकछिनमा कुरा गर्छु होइन। जस्तो यहाँले भन्नुभयो नि यो योजनाबद्ध हो भनेर, योजना चाहिँ कसको? अहिले जो सत्तामा रहेका, सत्ता बाहिर रहेका दलहरूको मात्रै या अरू कसैको?
अब यो योजना कसको हो भन्ने जानुभन्दा पहिले म एउटा कुरा राख्न चाहन्छु। जस्तो केपी ओलीको हातबाट जुन अध्यादेश आयो नि, अब उनको पार्टीको संसदमा बहुमत छ। यो अर्थबाट हेर्दाखेरि यो विरोधी जो दलहरू छन् उनले केपीको सरकार पल्टाउने सम्भावना छैन होइन। बहुमत त एउटै पार्टीको छ। अब त्यो कोणबाट हेर्दाखेरि पनि केपी ओलीको कुर्सी चाहिँ असुरक्षित छैन। अब यता आन्तरिक रूपमा हेर्दाखेरि यो केही समय अगाडि मात्रै पनि त्यो पार्टीभित्र भएको एउटा सहमति, उनीहरूले सहमति भन्ने बाहिर ल्याएका थिए। पुष्पकमलले चाहिँ कार्यकारी अध्यक्षको भूमिका खेल्ने र केपी ओलीले 5 वर्ष प्रधानमन्त्री चलाउने भनेर सहमति भइसकेको थियो सबैको। अब यो सहमतिको कोणबाट हेर्दाखेरि पनि केपी ओलीको कुर्सी सुरक्षित छ, असुरक्षित छैन। र मलाई के लाग्छ भन्छ भने केपीको ठाउँमा प्रधानमन्त्रीको दावेदार म हुँ भनेर त्यो पार्टीभित्र कोही मान्छे अगाडि आएको पनि छैन। जब दुवै कोणबाट केपी ओली सुरक्षित छन् होइन, पार्टीभित्र पनि उनको पद सुरक्षित छ र अब बाहिरबाट विरोधीहरूले पनि चुनौती दिन सक्ने अवस्था छैन भने दल विभाजन गर्ने अध्यादेश केपी ओलीलाई किन चाहियो? मेरो कुरा किन चाहियो त होइन? के आवश्यकता पर्यो? किन उनको दल विभाजन भएर उनको कुर्सी खोजिदिनु त कोही अभियानमा लागेको थिएन। पर यसैले के बुझाउँछ भन्छ भने उनको अध्यादेश अरू कसैको निम्ति ल्याइएको छ, अरू कसैको निम्ति ल्याइएको छ। मैले अघि नै भने नि, जस्तो त्यो के को आवश्यकताले अध्यादेश ल्याएको भन्छ भने अब सबै पार्टीभित्र गज्याङगुजुङ भयो। जस्तो काङ्ग्रेसको हालत हामीले हेरिरहेछौँ नि, 4-5वटा गुट बनेको छ, बैठक बस्दैन। अब शेरबहादुरले मनपरी चाहिँ निर्णय गर्दै गएका छन्, अर्काले विरोध गरेको गरेछ। अब यतातिर चाहिँ सत्ताधारी दलभित्र हेर्नुहुन्छ भने अब के अरे सचिवालयको बैठक बस्दैन, बैठकको निर्णय पनि केपी ओलीले मान्दैनन् होइन, थाई समितिको निर्णय पनि मान्दैनन्। अब एमसिसी सम्बन्धी कार्यदलले सुझाव दियो त्यो रिपोर्ट पनि बुझ्दैनन्। गत्याग्रता आयो नि त। अब पार्टीबाट कतै पनि कुनै पनि पार्टीबाट अब अर्को यिनीसँग जोडिएको कुनै पनि शक्तिले एउटा सहज ढङ्गले निकास नपाउने भयो। त्यस कारणले आवश्यकता के भयो त भन्दाखेरि अब यो भएको जो यथास्थिति छ नि पार्टीभित्रको समीकरण, यसलाई छिन्न भिन्न बनाइकन नयाँ समीकरण बनाउनु पर्ने भयो ताकि बाटो खोलोस्, काम गर्ने बाटो खोलोस् होइन। विशेष गरिकन पार्टीले त भोलि अवरोध पार्छ सरकारलाई। पार्टीभित्र काम गर्ने चाहिँ एउटा निकास खोल्नको निम्ति अध्यादेशको हतियार लियो र त्यो हतियारको निशाना सबै हो। भने त अहिले चाहिँ मधेसवादी दल हो भने उनले बाहिर, मधेसवादी दल होइन, मधेसवादी दलको त कुरो मात्रै के हो भन्छ भने केपी ओलीलाई जस्तो भोलि नयाँ परिस्थितिमा चाहिँ बहुमतको सरकार बन्नको निम्ति जो केही मत पुग्दैन भन्ने उनको हिसाब छ नि, त्यो मत पुर्याउनुको निम्ति चाहिँ मधेसवादी फोड्नु पर्ने कुरा आयो। अब त्यस्तै अरू पनि होलान् केही। तर मूल सवाल के हो भन्छ भने केपी ओलीले आफ्नो पार्टी विभाजन गरेर नै तपाईँको अगाडि बढ्ने हिसाबले यो अध्यादेश ल्याएको हो। किन भन्छ भने जस्तो अध्यादेशको महत्त्व कहाँ छ भन्छ भने हिजोको जस्तो अहिलेसम्मको कानुनअनुसार अर्को पार्टी मान्यता पाउनुको निम्ति संसदीय दल र पार्टीमा दुवैतिर 40% बहुमत चाहिन्छ। अब केपी ओलीको पार्टीमा त त्यो नपुग्ने भयो होइन। नपुग्ने भएपछि संसदीय दलमा पुग्छ फेरि उनको अहिलेसम्म त। अब एकै ठाउँको 40%ले पनि अर्को पार्टी खोल्ने तपाईँको निर्णय नगरिकन केपी ओलीले पार्टीको निर्णयलाई चाहिँ तपाईँको क्रस गरेर अगाडि बढ्ने स्थिति भएन। त्यस कारण उनले त्यो निकास खोज्न खोजिरहेको छन्, केपी मार्फत त्यो निकास चाहिँ खोतल्न खोजिरहेको छ। त्यस कारण उनले के गर्थे, जस्तो यो फिर्ता नभएको भए उनले के गर्थे, मधेसवादी विभाजित गर्थे। यद्यपि त्यो सकेनन्, फेल भए र त्यसपछि उनले आफ्नै 40% संसदको मत बनाएर उनले चाहिँ तपाईँको आफ्नै नाममा चाहिँ तपाईँको अर्को पार्टी नवीकरण गर्थे। अब उनको खास योजना त्यो हो। तर अब यिनीहरू केही कारणले फसे। पहिलो कुरो त मधेसवादी नै विभाजित गर्ने कुरोमा यिनीहरू सफल भएनन्, असफल भए। अब यो अर्थबाट पनि त्यो अध्यादेशको अब अर्थ रहेन, किन त्यो अब त्यो पारितै गरे पनि त कानुनिक रूपमा अगाडि बढे पनि त केपी ओलीको 40%को पार्टीले मात्रै त बहुमतको सरकार त नबन्ने भयो। अब मधेसवादीतिर असफल भइसकेपछि अब यिनी चाहिँ त्यो अध्यादेश फिर्ता गर्न बाध्य भए। अब त्यो पार्टीभित्रको दबावले होइन कि उनको आफ्नो रणनीतिबाट उनी रिट्रिट भए एकछिनको निम्ति पछि हटे, किन परिस्थिति प्रतिकूल आयो। तर यसको अर्थ के हो भन्छ भने उनले त्यो मिसन छोडेका छन् भन्ने कुरो गलत हो होइन। जस्तो सबै लाग्लान्, सबै लागिरहेकै छन्। र यो कुरो कहाँ जोडिन्छ, मैले कस्तो बुझ्छु त भन्छ भने मैले अघि नै भने हामीले ध्यान दिनुपर्ने कुरा, जब केपी ओलीको प्रधानमन्त्रीको पदको असुरक्षा कतैतिरबाट छैन, न उनको पार्टीभित्रबाट चुनौती छ न बाहिरबाट चुनौती छ भनेपछि त्यो अध्यादेश सबै पार्टी फोडेर नयाँ समीकरण बनाउनु पर्ने खाँचो केपीलाई किन पर्यो त होइन।
मैले भने नि हो यो प्रश्नले हामीलाई कहाँ लैजान्छ त भन्छ भने यो अध्यादेश अरू कुनै चाहिँ घटनासँग जोडिएको छ। त्यो भनेको यो अहिलेको चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति हो। जस्तो मैले यो जोड्न खोजेको काम हुन्छ भने विशेष गरी यस्ता धेरै एजेन्डाहरू छन्। म एमसीसीको उदाहरण दिन्छु। एमसीसी त उनकै पार्टीको कारणले अड्क्यो होइन, उनकै पार्टीको कारणले अड्क्यो। अब त्यो निकास खोज्न खोजेको हो र अब त्यो अहिले कहाँ जोडियो त भन्छ भने जस्तो यो कोरोना चाहिँ तपाईँको प्रकरणपछि जसरी यो विश्व राजनीति चाहिँ तपाईँको एउटा शत्रुतापूर्ण ढङ्गले सतहमा आयो नि, जस्तो अमेरिकनहरूले चिनियाहरूलाई एउटा शत्रुको रूपमा चाहिँ तपाईँको चित्रण गर्दै उसलाई दण्डको भागीदार बनाउनुपर्छ भन्ने अभियान चलाएको छन्, मुद्दै हालिरहेका छन् चीनमाथि। र अब हिजो मात्रै पनि एउटा चिनिया चाहिँ कम्युनिस्ट पार्टीको एउटा प्रकाशन यति कठोर ढङ्गले चाहिँ प्रस्तुत भयो। मैले हिजो मात्र समाचार हेरेँ, उनले चाहिँ अमेरिकाको विदेश मन्त्रीलाई मानवताको शत्रु भनेर लेखे, सम्पादकीय लेखे होइन, सम्पादकीयमा मानवताको शत्रु भनेर। अब त्यो मात्रै होइन, राष्ट्रसङ्घ नै विभाजन आइसक्यो, सुरु भइसक्यो। जस्तो विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिका चाहिँ अब निस्केको घोषणा गरिसक्यो भनेपछि अब यो प्रक्रियामा विभिन्न देशहरूमा आफ्नो जहाँ पकड्छ नि, त्यसलाई चाहिँ कसरी कायम राख्ने भन्ने एउटा समस्या ग्लोबल्ली उनका अगाडि उपस्थित भएको छ। त्यसको चाहिँ असरले यहाँ काम गरिरहेको छ, अन्त पनि गरिरहेको छ। जस्तो यस्तै खालको कु गराउन खोजेको छ अमेरिकाले भेनेजुएलामा, त्यहाँबाट समाचार आइरहेको छ र त्यसको प्रतिरोधको निम्ति भनेर मदुरोको सरकारले पनि तयारी गरेको घोषणा गरेको छ। जस्तो इरानबाट त्यो समाचार आयो, जस्तो अरब सागरमा अमेरिकन के अरे चाहिँ पानी जहाजहरू तपाईँको इरानसँग टसल गर्ने चाहिँ तपाईँको योजनामा अगाडि बढिरहेको र चीनमा पनि चाहिँ अब के अरे दक्षिण चीन सागरमा उसले युद्धपोतहरू पठाएको र जबरजस्ती अतिक्रमण गर्न खोजेको न्युजहरू आइरहेछ। र यो सबै घटनाले के दिन्छ भने अब यो विश्वको जो परिवेश चाहिँ तपाईँको अब उल्टिन थाल्यो नि होइन। एउटा त चाहिँ युनिपोलरबाट एक ध्रुवबाट यो दुई ध्रुव हुँदै ध्रुवको दिशातिर गयो। अब दोस्रो चिज चाहिँ अब यो सम्भावना कस्तो देखियो हुन्छ भने अहिले जो विश्व व्यवस्था भन्थ्यो अथवा विश्वको शक्ति केन्द्र शक्ति राष्ट्रहरू भन्थे नि, यो कसको चाहिँ तपाईँको नियन्त्रणमा रहने भन्ने एउटा प्रश्न आयो होइन। जस्तो धेरैले भनिरहेछन् नि अब विश्वको नेतृत्व चीनले गर्ने भयो, पश्चिमाहरूको हातबाट अब गयो भन्ने त उनकै बिचमा व्यापक बहस भइरहेछ। अब यो प्रक्रियालाई कसरी रोक्ने भन्ने एउटा लडाइँ पनि छ, अर्को उनकै बिचमा एउटा लडाइँ छ। त्यो लडाइँको एउटा हिस्सा के हो भन्छ भने आफ्नो देशभन्दा बाहिर जो आफ्नो प्रभावमा पकडमा अथवा जेमा छन् ती देशहरूलाई कसरी यथावत रूपमा त्यही स्थानमा राख्ने भन्ने चाहिँ उनको जो प्रतिस्पर्धा अगाडि बढेको छ त्यसको असरको रूपमा मैले चाहिँ तपाईँको यो अध्यादेशलाई बुझेको हो होइन। जस्तो मैले भन्न खोजेको कहाँ हुन्छ भने जस्तो पश्चिमा विशेष गरिकन अमेरिकनहरू को चीन विरोधी मिसनमा सबभन्दा संवेदनशील र उनको निम्ति सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको नेपाल हो होइन। नेपाल जतिको महत्त्व तपाईँको खाडीको पनि छैन है उनको निम्ति। खाडीको मुद्दा चाहिँ तेलको मुद्दा मात्रै हो र अब त्यो महत्त्व चाहिँ तपाईँको दक्षिण चीन सागरमा पनि छैन जुन महत्त्व नेपालको छ। किनभने उनीहरू तिब्बत विभाजन गर्ने मिसनमा जब नेपाल पस्न खोजे त अब यो मिसन त नेपाल कब्जा नगरिकन यो मिसन अगाडि जाँदैन। त्यसै कारणले एमसीसीको प्रस्तावमा के राखेको त भन्छ भने कानुनी रूपमै होइन नेपालको ठुलो भूभागलाई तपाईँको अमेरिकन घरको हातमा चाहिँ हस्तान्तरण गर्ने भनेर चाहिँ त्यो सम्झौता त्यस कारणले भएको छ। नत्र तपाईँले कुनै पनि देशको अनुदानको नाममा आएको होइन कुनै पनि परियोजनाको निम्ति यस्ता हास्यास्पद शर्तहरू राखेर सम्झौता गरिन्छ भने कसैले कल्पना गर्न सक्दैन होइन। त्यस कारणले त्यसलाई जोगाउने जो उनीहरूले मुभ गरे नि अहिले विशेष गरिकन तपाईँको उनीहरूले अमेरिकनहरूको भाषामा यो सिङ्गो क्षेत्रमा चाहिँ उनको त्यो रणनीतिलाई मुभ गर्ने इन्डो पेसिफिक चाहिँ तपाईँको कमान छ। त्यही कमान अन्तर्गत यो सबै डिस्टर्बेन्स भइरहेछ अहिले नेपालमा ओलीको चाहिँ हातबाट भइरहेछ र अरू पनि छन्, ओली मात्रै होइन जो विरोध गर्छन् त्यो पनि उनीबाट पछाडि छन् र यसको असर चाहिँ नेपालमा देखिन खोजेको। यहाँलाई एकैछिन मैले रोकेँ। जस्तो यो अध्यादेश एमसीसीसँग जोडिएको त्यो त्यसैको एउटा नयाँ श्रृङ्खला हो, एमसीसीकै नयाँ श्रृङ्खला भनेको त्यो एमसीसीको जुन उद्देश्य हो त्यो पुरा गर्नका लागि चालिएको एउटा कदम थियो तर फिर्ता गर्नु पर्यो अध्यादेश त्यो ढङ्गबाट हो होइन। मेनली त्यही हो। जस्तो एमसीसी एउटा एजेन्डा भयो, अरू पनि होलान्, एमसीसी मात्रै होइन अरू पनि होलान्। मैले अघि नै भने नि जब केपी ओलीको प्रधानमन्त्री पद कतैबाट खतरा छैन भने यो अध्यादेश उनलाई किन चाहियो, यसको जवाब त चाहियो। जस्तो प्रचण्ड वामदेव माधव कुमार नेपाल लगायतकाबाट पार्टीभित्रैबाट चाहिँ केपी शर्मा ओलीलाई खतरा होइन थिएन होइन। मैले खतरा पनि त्यही हो। जस्तो एमसीसी लगायतका के एजेन्डाहरू छन् नि, जस्तो पार्टीबाट पारित भइसकेपछि त अड्कियो होइन। कसरी अड्कियो त हुन्छ भने सभामुखले के भन्छ भने पार्टीले निर्णय नगरिकन यो फाइल मलाई अगाडि बढाउँदिन भन्दै हुन्
भने पार्टीले निर्णय नगरिकन सभामुखले फाइल अगाडि नबढाउने, पार्टीले निर्णय नगर्ने, होइन? कार्यदलले संशोधनको निम्ति प्रस्ताव ल्याएछ, त्यो संशोधन अमेरिकाले मान्दैन भनेपछि गाँठो कसरी फुकाउने त? मैले अघि नै भने नि, परिस्थिति नयाँ आयो, होइन? अनि चाहिँ तपाईँको अब चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको त्यो समीकरणको चाहिँ स्वरूप पनि नयाँ ढङ्गले विकास भयो। अब यो नयाँ परिस्थितिलाई एउटा नयाँ समीकरणबाट कसरी सम्बोधन गर्ने भन्ने त समस्या आयो, किन गाँठो त फुकेन नि। जस्तो म एउटा उदाहरण दिउँ, जस्तो विश्वभरि विदेशीहरूले पहिले पनि त्यही गर्दै आछन्, दोस्रो विश्वयुद्धपछि पनि त्यही गरे। जस्तो हामी 7 सालकै घटना हेरौँ, जस्तो इन्डियाकै घटना हेरौँ, यो त्यस्तै एउटा उदाहरण मैले दिन खोजेको। जस्तो इन्डियामा चाहिँ प्रजातन्त्र बनाए के त भन्दाखेरि, जस्तो दोस्रो विश्वयुद्धपछि जो चाहिँ पश्चिमाहरूका साम्राज्य ढल्दै गए नि, उपनिवेश मुक्त हुँदै गए नि, त्यो लहर त भारतमा त इन्डियामा त ठुलो लडाइँ नै थियो त्यो बेला ब्रिटिसहरूको विरुद्धमा। तर त्यो लडाइँलाई आफ्नो पूर्ण पराजय हुनबाट रोक्नुको निम्ति उनले के तिग्डमबाजी गरे भन्छ भने सुभाषचन्द्र बोसलाई चाहिँ बेपत्ता बनाए, होइन? सङ्घातको ढङ्गले मारे, किन उनकी चाहिँ यो विजेता राष्ट्रको विरुद्धमा थिए। अब उनले मोहम्मद जिन्ना र चाहिँ नेहरूलाई हातमा लिए, उनको निकटका मान्छेहरू हातमा लिएर उनले सत्ता हस्तान्तरण गरे, सरकार हस्तान्तरण गरे र के जोगाए त भन्दा आफ्नो उपनिवेश त जोगाए नि त। जस्तो अहिलेसम्म पश्चिमाहरूको धङ्गीबाट इन्डिया मुक्त हुन सकेन, माने आफ्नो पकड अर्को तरिकाले जोगाए, सत्ता यिनका दलालको हातमा हस्तान्तरण गरे। 7 सालमा यहाँ त्यही भएको हो। जस्तो चाहिँ तपाईँको अङ्ग्रेजहरू चाहिँ इन्डियाबाट फर्किसकेपछि अब राणा त अङ्ग्रेजसँग जोडिएको शक्ति भयो, नेहरूले कसरी डिल गर्ने, नेहरूसँग त सम्बन्ध छैन। अनि गत्याब्रो त आयो नि त। जस्तो इन्डियनहरूलाई नेपालमा प्ले गर्नको निम्ति त समस्या त खडा भयो, त्यसलाई हल गर्नको निम्ति उनले राणाहरूलाई दबाब दिइकन चाहिँ काङ्ग्रेसलाई सरकारमा मिसाए, भएको त्यति मात्रै हो। उनले त्यसैलाई प्रजातन्त्र भने। अब त्यसले गर्दाखेरि इन्डियनहरूले के गरे त भन्छ भने आफ्नो पकडलाई त निरन्तर राख्न सफल भयो नि त, काङ्ग्रेसलाई पसाएर। हो, खेल त्यही हो मैले भन्न खोजेको। अब अहिलेको यो सिस्टमलाई तङ्गभङ्ग छिन्नभिन्न पारेर हुन्छ कि यसमा नयाँ समीकरण ल्याएर हुन्छ कि केपीलाई अगाडि बढाएर चाहिँ सम्भावना देखिन्छ कि अथवा यिनले नसक्ने भयो भने अर्को कुनै विकल्प अगाडि राखेर सम्भावना हुन्छ कि उनको अहिले नेपालसम्म जे छ नि वर्चस्व यसलाई जोगाउनु पर्यो। बस त्यो खेल सुरु भयो नेपालमा। मैले भनेको अध्यादेशको नाममा त्यो खेल सुरु भयो। किन त्यो भयो त भन्छ भने म तपाईँलाई एउटा जानकारी मैले पाएको सुना जानकारी गराउँ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने कुरा चाहिँ शेरबहादुरलाई पनि थाहा छ, केपीले जानकारी दिएका छन्, यिनीहरूले झुट बोलिरहेछन्। र यो चाहिँ पुष्पकमल दाहाललाई पनि जानकारी छ र माधव नेपाललाई पनि जानकारी छ। र मलाई लाग्छ अब यो हुनुपर्छ, अब नयाँ ढङ्गले एउटा समीकरण चाहिँ बनाउनुपर्छ भन्ने सबैलाई लागेरै यिनी मौन रहेको वा समर्थन गरेको हो। तर अब यहाँ चाहिँ केले खलबल्यायो त भन्छ भने यससँग जोडिएर जो संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो नि, यसले चाहिँ बिथोल्यो यहाँ, होइन? यो त या त चाहिँ तपाईँको एउटा कुरा देखाएर जस्तो दल विभाजनको कुरा देखाएर या त अर्को हतियार मार्फत यिनलाई पनि नियन्त्रण गर्ने केपीको योजना अन्तर्गत त्यो अध्यादेश जोडेर अर्को ल्याइयो। या अर्को मलाई के पनि चाहिँ तपाईँको शङ्का लाग्छ भन्छ भने जस्तो विदेशीहरूको गेम हामीले 10 वर्ष युद्धकालमा हेऱ्यौँ नि, एकातिर संसदवादी राखेको छ, अर्कोतिर माओवादी राखेको छ, खेलाएको छ आफैले, दुवैलाई परिचालन आफैले गरेको छ। नेपाली 17,000 मार्यो, लास्टमा जुटायो, होइन? लास्टमा जुटायो, नजुटेको भए एउटाको विकल्पमा अर्को खडा गर्थ्यो। तर विकल्प त सबै उनकै थिए, होइन? माओवादी भने पनि संसदवादी भने विकल्प त उनकै थिए। हो, त्यस्तै खेल अहिले एउटा के हुनसक्छ भन्छ भने जस्तो केपी ओली मार्फत काम अगाडि बढ्न सक्यो भने ठिक छ बढ्ने, जस्तो कुनै सम्भावनाले भनौँ न केपी ओली असफल भए पनि गर्ने क्या त भने त्यो अर्को विकल्प त सडकमा एउटा तयार पार्नु पऱ्यो नि। त्यो माहौल तयार पार्नुको निम्ति त्यो एउटा विरोधी पङ्क्ति सडकमा अर्को एउटा विकल्प खेलाउनुको निम्ति उनीहरूले सुरक्षा के अरे चाहिँ त्यो अर्को अध्यादेश आयो नि, त्यो ल्याएर चाहिँ एउटा विभाजनको जो माहौल हो नि त्यो माहौल बनाउने र अब दुईटैतिर खेल्ने, केपीसँग पनि खेल्ने, यसलाई पनि अगाडि बढाउने। किन फसे नि त, अब वारपारको स्थिति आयो, केपीसँग पनि खेल्ने। अब केपीको सम्भावना बाइचान्स तुइयो, कुनै कारणवश तुइयो, केपीबाट थ्याक्न सक्ने स्थिति भएन भनेपछि तपाईँको अर्को जो मैदानमा खडा गरिरहेछन् नि, अब यो विकल्प छ। किन भन्छ भने मैले यो किन भनेको हुन्छ भने केपी ओली अहिले बाहिरदेखि नै तपाईँको माधव नेपाल, बाबुराम भट्टराई, शेरबहादुरको बिचको भिन्नता अब हामीले देख्न सक्यौँ भने हामी फेरि फस्छौँ, डुब्छौँ। किन उनी एउटै शक्ति, यिनी सबै एउटै शक्ति केन्द्रबाट चलेका मान्छेहरू हुन्। जसरी हिजो माओवादी र संसदवादी खेलेका थिए, एउटै शक्ति केन्द्रबाट प्रयोग भएका मान्छेहरू हुन्। तर बाहिर यिनलाई दुईटा विरोधी पक्षको रूपमा देखाइएको छ हिजो जस्तै। त्यस कारणले अब यसमा दुईटा चिज हामीले ध्यान दिनुपर्छ। यो चाहिँ नयाँ समीकरण, जस्तो नयाँ समीकरण के हुन्छ भने संविधान जारी भइसकेपछि त जस्तो हिजोको विवाद र बहसका मुद्दाहरू त फेरि नि, संविधान जारी नहुँदै जुन जुन मुद्दा सडकमा उठाइन्थे
संविधान जारी भइसकेपछि तिनै मुद्दाले त काम गर्दैन, मुद्दा पनि नयाँ चाहियो। जब मुद्दा नयाँ चाहियो भने समीकरण पनि नयाँ चाहियो, मुद्दामा आधारित समीकरण पनि नयाँ चाहियो। हो त्यो समीकरण बनाउन खोजिएको हो र यिनीहरूलाई गिजोल्न खोजिएको हो। मलाई लाग्छ यिनको बिचमा यिनको आपसी चाहिँ कुनै उद्देश्य, कुनै प्रयोजन अथवा कुनै राजनीतिक मूल्यको निम्ति सुरु भएको झगडा होइन यो। र यो अन्तर्राष्ट्रिय जो चाहिँ हिजोदेखि चल्दै आएको थियो, आज मात्रै त्यो होइन, तर कोरोना प्रकरणले जो वारपार पुर्यायो नि, अब विश्व राजनीतिलाई वारपारको ठाउँ पुर्यायो नि, अब त्यसको तीव्र चाहिँ प्रेसर परिरहेछ, यहाँ एकदम तीव्र प्रेसर परिरहेछ। जस्तो अन्तर्राष्ट्रिय राजनीतिले कतिखेर कहाँ गएर उल्टिने हो भन्ने अनिश्चित छ। यो अवस्थामा चाहिँ तपाईँको यहाँ केही निकास निकाल्नुपर्ने भएको छ। त्यसको एउटा खेलौनाको रूपमा केपी ओली प्रयोग भएको मात्रै हो। अब जस्तो होला कि एउटा कोणबाट हेर्दाखेरि जस्तो केपी शर्मा ओली नेतृत्वको सरकार हैन, अर्को कोणबाट हेर्दाखेरि जस्तो नयाँ सरकार त्यो गठनको जो सम्भावना यी छन् कि छैनन् भन्नुहोस् त। केपी शर्मा ओली नेतृत्वको सरकार यो विघटन हुन सक्ने यो सम्भावना तपाईँले कतिको देख्नु भएको छ? यही बिचमा राजपा समाजवादी एक भएका छन् हैन, जनता समाजवादी पार्टी गठन भएको छ, त्यहाँ पनि फेरि जनता समाजवादी पार्टीले पनि आफ्ना सांसद अपहरण गरियो भनेर ऊ प्रहरीकोमा उजुरी दिने गएको छ, तर उजुरी प्रहरीले नलिरहेको अवस्था छ। यी कुराहरूलाई चाहिँ कुन रूपमा विश्लेषण गर्ने? अब सुन्नुहोस्, यसमा मैले एउटा स्पष्ट पार्ने कुरा के हो भन्छ भने जस्तो केपी माथि दबाब दिलाउनको निम्ति जुन विदेशी शक्तिहरूले जसलाई मुभ गरिरहेछन् त्यही विदेशी शक्तिले चाहिँ केपीलाई तपाईँको उत्तेजित पनि बनाइरहेछ है। हामी यसमा प्रष्ट हुनुपर्छ। किन भन्छ भने वातावरण त बिथोल्नु पऱ्यो नि त। जस्तो दुवैलाई चाहिँ एग्रेसिभ नभए आक्रामक नबनाइकन त वातावरण त बिथोलिन्न। त्यस कारणले मैले सम्भावना के देख्छु भन्छ भने केपी ओलीको विरोध गर्नेहरूलाई पनि जस्तो यो प्रजातन्त्रको रक्षाको निम्ति, निरङ्कुशता रोक्नुको निम्ति आदि इत्यादि बहाना त धेरै छन् नि। यसको निम्ति चाहिँ तिमीहरूले नछोड, नत्र यसले सबै सिद्ध्याउँछ भनेर उनलाई पनि पुस गरिराख्ने र केपीलाई पनि पुस गरिराख्ने, यही प्रक्रिया अगाडि जान्छ। अब यही जाँदैछ लक्षण। जस्तो एमाले माओवादीको जो पार्टी छ, अब त्यसले चाहिँ तपाईँको के सुन्दैछु मैले भन्छ भने सचिवालय बैठक बस्ने, प्रष्टीकरण माग्ने, त्यसपछि थाई समिति बस्ने, प्रष्टीकरण माग्ने, अब चाहिँ केपीले मानेन भने एउटा टुङ्गो लगाउने, प्रधानमन्त्री वा पार्टी अध्यक्षमध्ये एउटा प्रतिबद्धता हटाउने भनेर भन्दैछन्। अब केपीको अर्को खेल सुरु भइरहेछ होइन। उनले यो बैठक पनि बोलाउँदैनन्, त्यो निर्णय पनि उनले मान्दैनन्, निर्णय नमानिरहेको स्थिति छ। जस्तो वामदेवको निर्णय त मानेनन् नि उनले होइन, त्यस्तै गरेर यो एमसिसीवाला कार्यदलको सुझाव त उनले मानेनन्। त्यस कारणले यो कहाँ जान्छ भन्छ भने यो अन्तिममा चाहिँ केपीको हातबाट संसद विघटन गर्ने दिशामा जान्छ। हुने त्यही हो मैले बुझेको अब होइन। अब संसद विघटन गर्ने दिशामा जान्छ। अब यो संसदको विघटन भइसकेपछि तपाईँको कस्तो हुन्छ भने उनले चुनावको निम्ति विघटन गर्ने हो, चुनाव हुँदैन होइन। यस्तो परिस्थितिमा चुनाव त हुँदैन, यो राष्ट्रिय परिस्थितिले पनि हुँदैन, अन्तर्राष्ट्रिय परिस्थितिले पनि हुँदैन। त्यस कारणले अब त्यही सङ्क्रमणकालीन जो चाहिँ तपाईँको एउटा पावर हुन्छ नि संसदको विघटनपछि, त्यसलाई समातिकन अगाडि बढाउने एउटा चाहिँ तपाईँको मैले देख्छु, एउटा डिजाइन त्यो देख्छु। र मैले अघि नै भने त्यसको विकल्प अर्को के हुन्छ भने जस्तो त्यसले ठेगेन भने के त्यो पनि त त्यो खेल्ने शक्तिले त सोचिरहेको त हुन्छ भने त्यसको विकल्प जस्तो केपीले ठेक्दै नसक्ने स्थिति, संसद विघटन गरेर पनि ठेक्न नसक्ने स्थिति तपाईँको आयो भने विकल्पमा अर्को शक्ति चाहिँ तपाईँको खडा गर्ने। जस्तो अब भोलि सहमतिको सरकार भन्लान्, राष्ट्रिय सरकार भन्लान्, जस्तो अहिले भइरहेछ नि त। अब बाबुराम र चाहिँ के अरे राजाबाको एकता, त्यसपछि अब शेरबहादुरहरूको अब त्यसमा तपाईँको समर्थन आदि इत्यादि देखिरहेको छ। यो ध्रुवीकरण त बढ्दै जान्छ। त्यसमा भोलि चाहिँ तपाईँको के अरे चाहिँ प्रचण्डहरू थपेलान् होइन, झलनाथहरू थपेलान् आदि इत्यादि। अब यो प्रक्रियामा जान्छ। मैले भने यो अहिले जो संसदको स्वरूपमा जुन अस्तित्व छ नि यो चाहिँ कोल्याप्स हुन्छ, यो चाहिँ रहँदैन अब होइन, यो चाहिँ रहँदैन। त्यसपछि अब यो मुठभेडलाई कतातिर लगिन्छ त्यो सबै चिज मैले भन्न सक्दैन। तर यिनीहरूको मैले बुझेको सारमा के हो भन्छ भने समस्या कसरी बलियो यिनीहरूभित्रै भन्छ भने अब यिनीहरूको विघटनको एउटा प्रक्रिया चाहिँ सुरु भयो। अब यिनलाई किन भन्छ भने यिनी जस्तो अरू सबै दल मिलेर पनि मलाई लाग्छ यो विघटनलाई रोक्न उनीहरू पनि सक्दैन। जस्तो केपीको विकल्पमा अब काङ्ग्रेस मधेसवादी र यता केपी विरोधी चाहिँ यो पार्टीभित्रका सबै मान्छे मिले भने अब चाहिँ नेपालको परिस्थितिलाई त अब त्याग्न सक्ने सम्भावना मैले देख्दैन। किन भन्छ भने अब यो कोरोना प्रकरणपछि देशको परिस्थिति अर्कै दिशातिर गयो होइन। जस्तो अर्थतन्त्र टाट पल्टियो। अब उत्पादन त सबै यिनले पश्चिमाहरूको डिजाइनमा समाप्त पारेको थिए जम्मै। अब यहाँको अर्थतन्त्र भनेको रिमिट्यान्स र
के अरे सेवा अर्थतन्त्र भन्थे पर्यटनमा आधारित दुवै धराशायी भयो। विदेशबाट धेरै मान्छे फर्किँदैछन्। अब बेरोजगारी पनि त्यत्तिकै सङ्ख्या बढ्ने भयो, उत्पादन छैन भनेपछि विद्रोहको वातावरण त्यसै पनि बन्यो। यसलाई सम्बोधन गर्ने नीति केपी होस् वा चाहिँ यसको विरोध गर्ने पक्ष होस्, यिनको दिमागभित्र यो सोचमा कतै पनि छैन होइन। त्यसको निम्ति जस्तो उत्पादन र विकास रोजगारीमा जानु पर्यो त्यो डिजाइनमै नि कोही पनि छैनन्। किन भन्छ भने अब यति बेला चाहिँ मैले यहाँले रोकेँ, जस्तो यति बेला चाहिँ प्रबल सम्भावना रहेको चाहिँ संसद विघटन हो भने पहिलो त्यही हो, हुने नै त्यही हो। तर मान्छेहरूले के भनिरहेछन् भने प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार अहिलेको संविधानले दिएको छैन भनेर पनि भनिरहेछन्। त्यस्तो हो भनेदेखि हुन्छ नि यो असंवैधानिक ढङ्गबाट अब मुलुक अगाडि बढ्ला होइन, त्यो तर्क हो। मैले भन्छु नि त्यो तर्क हो। जस्तो तपाईँ पनि तर्क गर्न सक्नुहुन्छ, मैले पनि सक्छु। किन भन्छ भने यहाँको कानुन कसरी बनाइन्छ भन्छ भने एनजिओहरूले बनाउने कानुन कस्तो हुन्छ भन्छ भने त्यो कुनै पनि शब्दमा वाक्यमा दोहोरो तेरो अर्थ लाग्ने गरी यहाँ कानुन बनाइएको छ। जस्तो एक साइडले भनिरहेछन्, मैले पनि सुनिरहेको छु, संसद विघटन गर्ने अधिकार दिएको छैन भनिरहेछन् होइन। संसद विघटन गर्न पाइँदैन पनि त भनेको छैन, यो पनि त तर्क हो। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भने भनेको छैन संविधानमा, त्यो त छैन नि। त्यो ढङ्गले तर्क प्रस्तुत हुन सक्छ, हुन्छ नै, हुनसक्छ होइन, हुन्छ नै। प्रधानमन्त्रीले संसद विघटन गर्न किन नपाउने? किन प्रधानमन्त्रीलाई संविधानले रोकेको त छैन नि। जब अर्को पक्षले तपाईँको लेख्दै नलेखेको कुरोमा संसद विघटन गर्न नपाउने कुरा देख्छ भने होइन, अर्को पक्षले पाउने कुरा किन देख्दैन? किन भाषै त्यस्तो जस्तै अनि त्यसपछि फैसला कसले गर्ने हो? फैसला त पावरले गर्ने हो। किन यो देशमा त नियम कानुनले चलेको देश त होइन। म त्यहीँ जान खोजिरहेको छु। जस्तो मानिलिउँ प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो, अदालतमा त यो विषय छिर्छ पक्कै, कसै न कसैले छिराउँछन्। अदालतले तपाईँले भने जस्तो पावरले निर्णय गर्ला होइन, पावर होइन, अन्तर्राष्ट्रिय समीकरणले निर्णय गर्छ। यसमा भ्रम नपाले हुन्छ। जस्तो अदालत भनेर यहाँ चाहिँ तपाईँको एकदम आफ्नो विवेकमा होइन कानुन अगाडि राखेर संविधान अगाडि राखेर चाहिँ त्यहाँ फैसला हुन्छ भने यो हास्यास्पद कुरा मात्रै हो, मान्छेले बराल्ने कुरा मात्रै। अब त्यो के हुन्छ भन्छ भने अदालतले पनि त्यही फैसला गर्छ जो फैसला चाहिँ तपाईँको अगाडि चाहिँ कुनै चाहिँ शक्तिलाई आवश्यक पर्छ। जस्तो केपीकै जस्तो पुलिसले चाहिँ मुद्दा दर्ता गरेन भन्ने कुरा आयो नि, त्यो अपहरण सम्बन्धी मुद्दा दर्ता गरेन भन्ने आयो नि, पुलिसले किन गर्ने? जस्तो चाहिँ तपाईँको अब केपी सत्ताबाट झल्यो भने यही पुलिसले गर्छ दर्ता, त्यो त हामीले बुझेकै हो। अहिले जसले गरेन त्यसैले भोलि गर्छ होइन। अब अदालतको पनि त्यही हो। त यो त सबै सेटिङ मिल्या हुन्छ नि। किन रणनीति त कस्तो हुन्छ भन्छ भने त्यो राजनीतिक वृत्तमा मात्रै त हुँदैन नि। अब त्यो राजनीतिक वृत्तलाई चाहिँ टेवा पुर्याउनुको निम्ति तपाईँको न्यायिक क्षेत्र, प्रशासनिक क्षेत्र होइन, सुरक्षा क्षेत्र सबैतिर सेटिङ मिलाएको हुन्छ। अनि त्यो मात्रै होइन, मलाई के लाग्छ भन्छ भने अब कुनै न कुनै रूपमा सुरक्षा पङ्क्ति पनि यहाँ जोडिएको छ होइन। केही घटनाहरूले त्यो देखिन्छ होइन, केही घटनाहरूले त्यस्तो लक्षण देखिन्छ भनेपछि अब केपी ओलीको कदम त पहिलो कुरो त मैले अघि नै भने यो अरू कसैको निम्ति आएको छ, र दोस्रो मैले के भन्छु भने यो एउटा टोटल सेटिङमा आएको छ। केपीको राजनीतिक चाहिँ इनिसिएसन के अरे चाहिँ यो पहल मात्रै होइन होइन। जस्तो यहाँ सुरक्षा पङ्क्ति पनि जोडिएको छ, कर्मचारी तन्त्र पनि जोडिएको छ, न्यायालय पनि जोडिएको छ होइन। किन त्यो एउटा पुरै सेटिङमा एउटा चिजलाई उठाइएन भने त सफलता हुँदैन नि। त्यस कारणले गर्दाखेरि केपी ओलीको यो कदमलाई यो हल्का रूपमा पार्टीभित्रको झगडा वैमनस्यता भनेर बुझ्नु गल्ती हुन्छ। मैले देखेको पहिलो सम्भावना तपाईँको संसद विघटन नै हो। सबभन्दा उत्तम बाटो उनीहरूको निम्ति त्यही हो है। किन अराजकता फैलाउने र त्यो अराजकतालाई कन्ट्रोल गर्ने सबभन्दा उत्तम बाटो विदेशीको निम्ति संसद विघटन नै हो। मैले अघि नै भने कथम कदाचित त्यो चाहिँ थ्याक्नै नसक्ने भएछन् भने कुनै कारणले, जस्तो अर्को काउन्टरमा अर्को चिज पनि त आउँछ नि त, उनी त निर्वाध गरिराख्छन् भन्ने त हुँदैन नि। काउन्टरमा आउने चिजले त्यो चिज थ्याक्नै नसक्ने भयो भने अनि चाहिँ तपाईँको रेस्टोरेसन होइन, प्रजातन्त्रको रेस्टोरेसनको नाममा, संसदको रेस्टोरेसनको पुनर्बहालीको नाममा अर्को सडकमा चाहिँ तपाईँको नचाहिने त पङ्क्तिलाई ल्याएर चाहिँ केपीलाई रिप्लेस गर्ने अर्को खेल हुनसक्छ। तर जे भए पनि चाहिँ यो चाहिँ तपाईँको दुर्घटनातिर गयो। केपी ओली चाहिँ अहिले जो अध्यादेश फिर्ता भयो नि, केपी ओली चाहिँ अध्यादेश फिर्ताले अब शान्त बसे पार्टीभित्र छलफल गर्छन्, एउटा सहमति गर्छन् भन्ने जो मान्छेले सोचिरहेछन् नि, मलाई त्यस्तो लाग्दैन। र पछि लाग्छ प्रधानमन्त्रीको विषयमा अहिले त्यो एक हिसाबले जस्तो अध्यादेश अगाडि बढाउनु हो, पछि फिर्ता लिन बाध्य हुनुभयो, यो हेर्दाखेरि एक किसिमले प्रधानमन्त्रीले त्यो घाइते बाघका रूपमा होइन कुनै कदम तपाईँले त भनिहाल्नुभयो संसद विघटन भनेर, त्यही नै हो या त्योभन्दा अरू दायाँमा अरू कुनै कदम पनि हुनसक्छ। जस्तो
तात्कालीन समाजवादी भनौँ न त्यो फुटाउने प्रयत्न भइरहेको थियो, त्यसमा प्रधानमन्त्री असफल हुनुभयो भनेर भनियो। अरू कुनै ढङ्गका अरू चलखेलहरू प्रधानमन्त्री र उहाँ वरिपरि रहेकाहरूबाट हुन सक्ने सम्भावना छ कि छैन योभन्दा बाहेकको? होइन, नै सम्भावना त धेरै थिए, तर मलाई लाग्छ अहिले तत्काल अब त्यो गुन्जाइस छैन। किन भन्छ भने मैले अघि नै भने समाजवादी पार्टी फोडेर उनीहरूको टार्गेट थियो आफ्नो पार्टी फोड्ने, होइन? जस्तो एक ठाउँमा मात्रै 40% भए पार्टी फोड्न पाइने भने लग्नुको कारण नै चाहिँ त्यो संसदीय दलमा 40% छ उनको, पार्टीमा त गइसकेका छ। त्यस कारणले समाजवादी पार्टी फोड्न सकेको भए र उनीहरू जहाँ चुके त्यो नचुकेको भए यो प्रक्रिया अर्कै ढङ्गले जान्थ्यो र उनीहरूले चाहिँ तपाईँको उसमा चाहिँ बहुमत पनि बनाउँथे, सरकारमा 40% पुर्याएर। अब अरू पार्टी फोड्ने योजना नै असफल भएपछि, होइन, अब यो जति लाम्यो, यो प्रक्रिया जति लाम्यो केपीलाई त त्यति खतरा छ। अब अनि व्यक्तिगत रूपमा हेर्दा उनको तर्फबाट है, अथवा यो डिजाइनलाई पनि त्यतिकै समस्या छ। भोलि त कस्तो जटिलता आउँछ भन्ने कुरो के निश्चित छ र? जसो के अरे 12 बुद्धि समझदारी गराउँदाखेरि त समझदारी गराउनुले त त्यो बेलाको समीकरण, त्यो बेलाको स्थिति हेरेर धेरै ठुलो चाहिँ सपना देखेर न गराए, तर उनले भने जस्तो ठक्रकै नेपाल त गएन नि, होइन? त्यो कारणले यो जटिलतामा त तिनी पनि फसे। अहिले त्यो इन्डियन चाहिँ पश्चिमाहरू त यो जटिलतामा त फसे नि त, अहिले पनि त्यही खेल्नु परिरहेछ। भनेपछि केपी ओलीको निम्ति संसद विघटन गर्नु बाहेक अरूको विकल्प छैन अहिले तत्कालको निम्ति, र यो जति लाम्रो उनी फस्दै जान्छन्, त्यो त उनले बुझेको छन्। यहाँले भन्नुभयो जस्तो डिजाइन त अरू कसैको हो, होइन, योजना त अरू कसैको हो भनेर भन्नुभयो। अब जस्तो त्यसलाई एकैछिन छोडेर जस्तो यसलाई आन्तरिक कलह नै मान्ने हो भने, हुन त यहाँले भनिसक्नुभयो आन्तरिक कलह मात्रै होइन भनेर भन्नुभयो, यद्यपि मानिलिउँ आन्तरिक कलह रहेछ भनेदेखि चाहिँ यसमा केपी ओलीको जित या केपी ओली इतरका जित के होला भन्नुहोस् त? यो केपी ओली इतर त्यो पार्टीभित्रको कुरा गर्दा मलाई लाग्यो संसद विघटन गर्ने प्रक्रियामा गयो, अब त्यहाँ जानुपर्ने स्थिति आयो भने मलाई के लाग्छ भन्छ भने जो इतर भन्नेवालाहरू छन् नि, यिनको गतिविधि धेरै अगाडि जाला भन्ने मलाई त्यति चाहिँ लाग्दैन, होइन? मैले अघि नै भने एउटा कुरा त के हुन्छ भने यिनको कमान एउटै हो, होइन? कति विरोधमा जान सकिन्छ त्यो कुरो, जस्तो आफ्नो अस्तित्व देखाउनुको निम्ति विरोध गर्छ, होइन? म छुट्टै हुँ भन्दा मेरो मत फरक छ भन्ने देखाउनुको निम्ति गर्छ, र अर्को तपाईँले भनेको जस्तो त्यो बाहिरको डिजाइनका साथसाथै यिनका आफ्ना स्वार्थ पनि छन् नि, त्यो पनि जोडिएको छ। जस्तो मैले भने के अरे त्यो सुरक्षा परिषद सम्बन्धी जो अध्यादेश, यिनीहरू त्यसबाट तर्सेको, दल विभाजनको अध्यादेशबाट होइन। किन त्यसले के गर्ने भयो हुन्छ भने अब संवैधानिक क्षेत्रमा सबै नियुक्ति पनि केपीले एकलौटी गर्ने भयो, होइन? अब कसैले केही नपाउने भए। दोस्रो कुरो, अब त्यहाँबाट चाहिँ यिनी संवैधानिक सबै नियुक्ति आफ्नो अनुकूल गरेर भोलि आफ्नो अगाडि समस्याको रूपमा आउन सक्ने मान्छेहरूलाई त्यहीबाट ठेगान लगाउन सक्नु, किन मुद्दामा त सबै फसिया छन् नि। जस्तो वाइड बडी, अनि बालुवाटार काण्ड, यो क्यान्टोनमेन्ट काण्ड देखि लिएर सबै कुरा गर्ने हो भने त शेरबहादुरको नाममा पनि जोडिएको छ, माधव नेपाल पनि जोडिएको छ, पुष्पकमल जोडिएको छ, बाबुराम पनि जोडिएको छ, भनेपछि भोलि त जे पनि हुन सक्ने भयो, भन्न त केही पनि सकिन्न। उनीहरू त्यहाँ तर्से, तर चाहिँ मलाई के लाग्छ भन्छ भने केपी ओलीले संसद विघटन गरे भने, होइन, त्यो त अर्काले गराउने हो, मैले बुझेको है, त्यो त अर्काले गराउने हो। त्यस कारणले विरोध हुन्छ, विरोध गर्छन्, यस्ता बैठकहरू गर्ने, अलिअलि प्रदर्शन गर्ने, यताउति गर्छन्, तर केपी ओलीको विरुद्धमा वारपार गर्ने हिसाबले यो मुभमेन्ट अगाडि जाँदैन र विघटन गराउने शक्तिले त्यो वारपारको दिशामा जान दिँदैन, मलाई त्यो विश्वास छैन। त्यस कारणले गर्दा कुन ढङ्गले होला त सेटलमेन्ट भन्नुहोस् त? होइन, सेटलमेन्ट यस्तो हो, जस्तो अहिले मलाई लाग्छ जस्तो यो विशेष गरी त्यो पार्टीभित्र जो सत्तामा छ, त्यो पार्टीभित्र अब यिनको चलिरहेको छ। जस्तो हिजो पनि चाहिँ जस्तो यो माधव नेपाललाई भेट्ने केपीका विरोधीहरूको एउटा ग्याङले भेट्यो, त्यसपछि केपी ओलीले प्रदीप गेवालीलाई चाहिँ आफ्नो विशेष दूत बनाएर कुनै सन्देश पठाएका छन्, के पठाएका छन् त्यो कुरो अब जानकारी छैन, तर उनले पठाए। अब हिजोबाट चाहिँ तपाईँको जस्तो अस्तिसम्म तपाईँको मिडियामा हेर्नुहोस्, माधव नेपाल र वामदेवको जुन स्वर थियो नि, त्यो हिजोबाट धेरै धमिलो भइसकेको छ, मात्र भइसकेको छ, होइन? हिजो पनि अस्ति वामदेव बोलेको कुरा र हिजो नै बोलेको कुरामा धेरै ठुलो अन्तर छ भाषामा। माधव नेपालको त्यही छ, र मैले त्यो पार्टीका धेरै मान्छेहरूलाई बुझेँ, फोनमा बुझेँ, उनको सबैको प्रक्रिया त्यही छ। र माओवादीको कुरो त के छ, माओवादी वृत्तिको भन्छ भने प्रचण्ड चाहिँ फस्यो भन्ने छ, प्रचण्ड फस्यो, एमाले पङ्क्ति चाहिँ तपाईँको विभाजित हुँदैन। अब यथार्थ पनि त्यही हो, त्यो त के हुन्छ भने माधव नेपाल त प्रचण्डलाई साथ दिने
त्यति हदसम्म हो जति हदसम्म उनलाई प्रयोग गरिकन केपीलाई चाहिँ दबाब दिएर बार्गेनिङ गर्न सकिन्छ हैन। अनि प्रचण्डलाई बोकेर माधव नेपाल केपीसँग फुट्छ कसैले पत्याउँछ हैन, त्यो त गर्दैन नि त। किन भन्छ भने त्यसको निम्ति मिसन हुनु पर्यो, न मिसन एउटै छ न मिसन मिल्छ न त्यसको निम्ति जुटेका भनेपछि माधव नेपालले अथवा वामदेवले पार्टी फोड्ने शर्तमा प्रचण्डलाई बोक्नुपर्ने कारण के, म केही पनि कारणै देख्दिनँ हैन। किन कुनै चाहिँ उद्देश्यको निम्ति एकता भात होइन नि त। त्यहाँ त आन्तरिक चाहिँ तपाईँको फाइदा बेफाइदा अथवा सत्तामा पहुँचको निम्ति हुने झगडा हो त्यो। र त्यसमा जोडिएको के हो भन्छ भने जस्तो पूर्व एमाले विशेष केपीको विरुद्ध र माओवादी विरुद्ध जुन एकता हुँदैखेरि चाहिँ बरु नाटिके ढङ्गले मैले तपाईँसँगै भनेको थिएँ एकचोटि, यिनलाई जसले जुटायो त्यसैले फुटाउने हो मैले भनेको थिएँ हैन। अब बरु नाटिके ढङ्गले जुन शक्तिले जुटायो त्यही केही मिसनको निम्ति जुटाएको थियो। त्यो मिसन त्यो बहुमतको सरकार, अझ 2/3 कोरेपछि त्यो बहुमतको सरकार, बहुमतको सरकारबाट गराउन सक्ने अधिकतम यिनीहरूबाट हुन सक्ने काम त उनीहरूले गराइसके हैन। जस्तो होली वाइन सम्मेलनदेखि लिएर हैन, जस्तो अमेरिकनहरूलाई अनएराइबल भिसा दिनेदेखि लिएर तिब्बतियन कार्यक्रमहरूमा चाहिँ तपाईँको के अरे अमेरिकन र ब्रिटिस राजदूत पठाउनेदेखि सिके राउत प्रकरणदेखि लिएर त गरे सक्ने गरे, तर अड्कियो आएर चाहिँ तपाईँको एमसिसीमा फसे यिनीहरू हैन। किन एमसिसी जटिल केस थियो, किन फसे त भन्छ भने अरू घटना जस्तै नितान्त यहाँभित्रका जस्ता सानातिना मुद्दा भइदिए भए यो फस्ने थिएन। यो एमसिसी के भयो भन्छ भने अब चीनलाई चाहिँ ठ्याक्कै तपाईँको ब्रेक गर्ने योजना डिजाइनबाट चाहिँ नेपालै किन्ने हिसाबले आएको हुनाले अब त्यसको काउन्टरमा त अर्को चिजले पनि काम गर्यो नि त। त्यहाँ चिनिया दबाब परेन भन्ने कुरा त छैन, त्यो चिनिया दबाब पनि पर्यो हो। त्यसलाई चाहिँ तपाईँको सामना गर्न यिनले नसकेपछि त्यो पार्टीभित्र अड्कियो, मैले बुझेको थियो। त्यसको सामना गर्न सकेनन्, यसमा इन्डियन पनि खेले हैन। त्यसबाट इन्डियाको एउटा पङ्क्ति चाहिँ सन्तुष्ट छैन, अमेरिका एमसिसीको नाममा आउने कुरोमा सन्तुष्ट छैन, ऊ पनि खेल्यो। अब चिनियाहरूले पनि विरोध गर्ने नै भए। रसियनहरू त विदेश मन्त्री इन्डियाको त्यो के अरे केही एउटा डायलगमा त्यो वर्षमा गर्ने डायलग छ, त्यो डायलगमा त विदेश मन्त्रीले मुखै फोर्यो भने नि एमसिसी चिनलाई हेर्न भनेर आएको अमेरिकन रणनीति हो भनेर दिल्लीमा बोल्ने नि। त्यसपछि हजुर, यो अन्तर्राष्ट्रिय रणनीति अन्तर्राष्ट्रिय राजनीतिका विषयमा यहाँसँग अर्को एउटा कार्यक्रममा म कुरा गर्छु होइन, यहाँले समय त्यो मिलाउनु भयो भनेदेखि। जस्तो अहिले चाहिँ म जस्तो यहाँको त्यो आन्तरिक राजनीतिका विषयमा अझ सिधा सिधा कुरा गर्न चाहिरहेको छु। जस्तो एउटा यहाँले भन्नुभयो संसद विघटन होइन। अब जस्तो त्यो संसद विघटन गर्नु पूर्व नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुर्सीबाट बाहिर निकाल्ने गरी नेकपा सचिवालय या स्थायी समितिको कमिटीको पनि त्यो बैठकको माग भइरहेछ, त्यहाँबाट निर्णय हुन सक्ने सम्भावना छ कि छैन? होइन, निर्णय हुँदैन होइन, त्यो हामीले कल्पना नगरे हुन्छ। त्यो प्रेसर हो, मैले बुझेको त्यो प्रेसर हो। जस्तो सचिवालय बस्छ, यिनीहरूको कुरो पनि के आइरहेछ भन्छ भने सचिवालय बस्ने, उनलाई दबाब दिने, सुझाव दिने, त्यसबाट नमानेपछि स्थायी समिति बैठक बोलाउने होइन, अनि त्यहाँबाट एउटा निर्णय गर्ने होइन। अब कि प्रधानमन्त्री छोड कि चाहिँ तपाईँको के अरे चाहिँ पार्टी अध्यक्ष छोड, होइन भने चाहिँ पार्टीको निर्णयअनुसार गर भनेर त्यहाँ चाहिँ एउटा चुनौती दिने भन्ने छ होइन। केपीलाई कारवाही गर्ने कुरो छैन। पहिलो कुरो त यो प्रक्रिया नै कतिसम्म जान्छ, बैठक बोलाउने गऱ्यो अनि केपीको अनुपस्थितिमा अध्यक्षकै अनुपस्थितिमा बैठक बस्ने हो कि होइन, अर्का अध्यक्षले बोलाउन सक्लान् नि होइन। उनी त चाहिँ सेकेन्ड हुन् भनेर केपीले भनिसकेका छन्। उनको त्यो पोर्टफोलियो कितान पनि छैन, उनी सेकेन्ड हुन् कि फर्स्ट हुन् कितान पनि छैन। एउटा चाहिँ भद्र सहमति भनेका छन्। अब त्यो सहमतिपछि केपीको व्याख्या अनुसार आफूले चाहिँ फुर्सद नभएको बेला गर्ने चाहिँ अधिकार दिएको हो भनेका छन्। त्यो विधान त चाहिँ प्रचण्ड जस्तो सह अध्यक्ष भन्छ नि, माने समानान्तर बरोबरीको हिसाब हुन्छ नि, त्यो होइन भन्ने कुरो यिनले प्रश्न भनेका छन्। त्यो प्रचण्डको त्यस्तो खण्डन पनि मैले देख्दैन। अर्को चिज के हो भन्छ भने उनीहरूलाई पनि के थाहा छ भन्छ भने प्रधानमन्त्री पद अथवा चाहिँ तपाईँको ऊमध्ये एउटा छोट भनेर निर्णय गर्ने भनेको केपीलाई बाटो खोलिदिने हो। त्यो त बुझाएको छ नि, माधवले बुझाएको छ। त्यो निर्णय हुँदैन, मलाई त्यो लाग्दैन। र यो कहाँ जान्छ फेरि अर्को भन्छ भने पार्टीको चाहिँ सर्वोच्च निकाय त स्थायी समिति सचिवालय होइन नि त, केन्द्रीय समिति हो होइन। पार्टी अध्यक्षलाई अध्यक्षबाट कारवाही गर्नुपर्ने स्थिति आयो वा प्रधानमन्त्रीबाट हटाउनु पर्ने स्थिति आयो भने त केन्द्रीय समिति नबसी त हुँदैन होइन। केन्द्रीय समिति कहिले बस्ने भने यो के हो भन्छ भने यो प्रक्रियाको कुरो हो, यो प्रक्रियाको कुरो हो, यिनी चलिरहेछन्। तर त्यहाँबाट केपीलाई साइड लगाउने निर्णय हुँदैन, यो हामीले विश्वास नगरे हुन्छ। सुझाव दिन सक्छ
तर अब सुझाव ओलीले मान्दैन नि त थाहा छ। नमानेपछि ओलीमाथि कारबाही गर्ने जो कुरा आउँछ नि यो चाहिँ मैले सम्भव देख्दिनँ। सुझाव दिन्छ, निर्णय गर्ला पार्टी, यो निर्णय भयो या प्रधानमन्त्री छोड या पार्टी अध्यक्ष छोड निर्णय गर्ला, नमाने के गर्ने भन्ने कुरामा यो चाहिँ कमिटी अगाडि जाँदैन। कति बेला अब जस्तै यही बिचमा सैनिक शासनको त्यो सम्भावना पनि छ भनेर त्यो ढङ्गले पनि विश्लेषण गरिरहेछन् होइन, त्यो कतिको छ कि छैन होला एउटा। अनि अर्को, हामीसँग धेरै समय छैन, जस्तो यही बिचमा राजपा र समाजवादी एक भयो, यो एकता पनि तपाईँले भने जस्तै कसैको डिजाइनमा भइरहेको एकता हो कि यसका चाहिँ अरू आयामहरू के देख्नुहुन्छ तपाईँ? होइन, यस्तो यो एकता मैले अघि नै भने नि, यो चाहिँ विकल्प दुवैतिर जो खेलाइरहेछन् नि, जस्तो यिनको एकता पनि जस्तो केपीबाट एउटा आक्रमण गर्न लगाएर यिनको त साथो त उडाए नि, अनि त्यसपछि तिमीहरू सिद्ध्याउन लाग्यो भनेर उसलाई जुटाए होइन। जस्तो रातारात भएको छ, यहाँ केही सूचनाहरू छन् होइन, जस्तो इन्डियनहरू रातारात आएर दबाब दिएर जुट्न न त सिद्धिन्छौ भनेर अब त्यो ढङ्गले यिनको एकताको घोषणा गर्न लगाएको र यही प्रक्रियासँग चाहिँ अनभिज्ञता। अब एउटा चाहिँ त्यो के अरे राजकिशोर यादव भनेको मैले हेर्दै थिएँ हिजो, उनले भनेका छन् यो एकता बैठक छ भनी मलाई त बोलाए राजसभाभित्र, तर तै के को निम्ति बैठक त्यो पनि भनेनन्। अनि म लकडाउनमा बस्या हुनाले म चाहिँ जान सक्दिनँ भने, अनि मैले एकैछिन पछि त एकता भएको कुरो सुन्छु, मलाई बैठकमा बोलाएको त्यो एकताको निम्ति हो पनि भनेको छैन भने मैले त्यस्तो हतारमा चाहिँ त्यो कमिटी बनाइएको छ। त्यो पनि जान्छ कि जाँदैन निश्चित छैन। त्यो अहिले के हो भन्छ भने जस्तो एउटा विकल्पको रूपमा एउटा शक्ति देखाउनु त्यो गराए, त्यो एउटा पार्टीमा परिणत हुन्छ भन्ने पनि निश्चित छैन, अथवा चाहिँ त्यो कतातिर जान्छ भन्ने पनि निश्चित छैन। अब यतातिर चाहिँ तपाईँको अब जस्तो यो जो सत्ताधारी पार्टी छ नि, यो सत्ताधारी पार्टी भित्रको प्रक्रिया मैले जो कुरो गरेँ, अब तपाईँले उठाएको अर्को एउटा जस्तो सेनाको कुरो उठाउनु पर्यो। सेनाले अब सिधै हातमा लिने अथवा कुगर्ने सम्भावना मैले देख्दैन होइन, किन अन्तर्राष्ट्रिय परिस्थिति र नेपाली सेनाको यहाँ देशभित्रको यो चरित्र र यसको इतिहास हेर्दाखेरि सिधै कुगरेको इतिहास पनि छैन, अहिले त्यसरी सक्दैन पनि। उसले कसैलाई अगाडि सारेर चाहिँ तपाईँको ब्याकमा बस्ने हो होइन। मैले भने नि अब त्यो संसद विघटन गर्ने भनेको त्यो सेनाकै हातमा जाने हो मैले बुझेको होइन, किन कन्ट्रोल त यिनीहरूबाट त हुँदैन त। संसद विघटन गरिसकेपछि केपी ओलीले थ्याक्न नसकेर संसद विघटन गर्ने हो। अब त्यो सत्ता थ्याक्न नसकेर संसद विघटन गरेको मान्छेले त त्यसपछिको देश त थ्याक्दैन, त्यो त बुझेको कुरो हो होइन। अर्को सडकमा हुन्छ भनेपछि यसलाई पछाडिबाट तपाईँको चाहिँ उ गर्ने चाहिँ सेनै हो, यसमा छैन। तर त्यो भूमिका के खेल्छ भने म भन्न सक्दिनँ होइन। जस्तो अहिलेको विश्वको परिस्थिति, नेपालको परिस्थितिलाई नहेरिकन, यसलाई हिसाब नगरिकन कुनै पनि शक्ति आए पनि त्यो चाहिँ 4-5 महिनाभन्दा अगाडि जान्छ भन्ने मलाई विश्वास छैन। त्यो सब थ्याक्नु पऱ्यो। सेना कसरी जान्छ म भन्न सक्दिनँ, तर के अरे चाहिँ तपाईँ संसद विघटन गर्ने अथवा त्योभन्दा पनि बढी जान सक्छ। संसद विघटन गरेर अलिकति चाहिँ अशान्ति हुन थाल्यो अथवा चाहिँ अलिकति अव्यवस्थाहरू पनि सङ्कटकालै लाग्न सक्छ, राष्ट्रपति शासन लाग्नु सक्छ, इत्यादि बाधा त धेरै छन्। तर सेना चाहिँ ब्याकमा नबसिकन यो कोर्स पनि अगाडि जाँदैन। अन्तिममा जस्तो यो बिचमा राज संस्था पक्षधरहरूसँग पनि नेकपाका नेताहरूले भेटेको भन्ने त्यो सुन्नमा आएको छ होइन। यसको यो ढङ्गको भेटघाटलाई चाहिँ कुन रूपमा लिने? यो सामान्य एउटा भेटघाट हो या यहाँ पनि केही छ? होइन, त्यो पहिलेदेखि हुँदै आएको छ। यो अहिलेको घटनापछि मात्र होइन, जस्तो राज संस्थाको पुनर्स्थापनाको निम्ति अब जस्तो त्यही शक्तिबाट पनि त्यो प्रयास त हुने कुरो भइहाल्यो। यो बिचमा तपाईँले भने यथार्थ हो, जस्तो नेकपा भन्नेहरूको समूहबाट पनि धेरै मान्छेले भेटेका छन्, काङ्ग्रेसहरूको त धेरैको भइसक्यो। काङ्ग्रेसमा त झन् त्यो विषयलाई लिएर ध्रुवीकरण धेरै भइसकेको छ। अब चाहिँ मलाई के लाग्छ भन्छ भने यो चिज पनि अड्केको, मैले भने नि एउटै चिजले अड्केको जस्तो बुझ्छु मैले। जस्तो राजतन्त्र चाहिँ पुनर्बहाली हुन यहाँको आन्तरिक फ्याक्टरले कसैले रोक्ला भन्ने मलाई विश्वास छैन होइन। रोक्न सक्ने त्यो सामर्थ्यको पनि अब यिनीहरूसँग छैन। किन अब कसरी चाहिँ त्यहीसँग एउटा सेफ ल्यान्डिङ गरेर चाहिँ जानुपर्छ भन्ने म धेरै आइसकेको छ। समस्या आएको होइन, मैले देखेँ के हो भन्छ भने जस्तो राज संस्थाको पनि समस्या, जस्तो राजाहरूको समस्या भने जस्तो अन्तर्राष्ट्रिय जो परिस्थिति उत्पन्न भयो नि, अब सबैको चाहिँ सहमतिमा आउन खोज्दा त्यो सहमति हुँदैन। मैले भने नि नेपाल चाहिँ उनका बिचको वारपारको लडाइँसँग नेपालको राजनीति जोडिया छ। त्यस कारणले त्यो लडाइँसँग संलग्न सबै शक्तिको सहमतिबाट चाहिँ कोही पनि चाहिँ स्थापित हुने सम्भावना छैन। नभएपछि अब कसको सहमति, त कसलाई छिराउने? चीनसँग वारपार गर्ने कि अमेरिकासँग वारपार गर्ने?
अब यो चारणले यो चिजले निकास नदिएको हो। मलाई लाग्छ यसमा स्पष्ट दृष्टिकोण बनाएर एउटा देशको हितमा चाहिँ म भूमिका खेल्छु भन्ने हिसाबले एउटा स्पष्ट हासिल गर्न सक्नु भने त्यो सम्भावना प्रबल छ। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। हामी उहाँसँगको अर्को एउटा अन्तर्वार्ताका साथ छिट्टै उपस्थित हुनेछौँ। विशेष गरी विश्व राजनीति यो कोरोनाको महामारीसँग विश्व नै जुधिरहेका बेला विश्वका विभिन्न देशहरूका बीचमा भइरहेको त्यो राजनैतिक टकराउ अनि त्यसले नेपालमा पार्न सक्ने प्रभावका विषयमा केन्द्रित रहेर उहाँसँग हामी अर्को अन्तर्वार्ता गर्नेछौँ। प्रतीक्षा गर्दै गर्नुहोला। नमस्कार।